यदि तपाईले वर्ल्ड लिंकमा रजिस्टर गरिएको नम्बरलाई चेन्ज गर्न चाहनुहुन्छ, यदि त्यसो हो भने तपाईलाई आज म वर्ल्ड लिंकको रजिस्टर गरिएको नम्बर आफैले चेन्ज गर्ने तरिका बताउन गइरहेको छु। तपाईले केही मिनेटमै वर्ल्ड लिंकमा रजिस्टर गरिएको नम्बर चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाई माई वर्ल्ड लिंक एपमा लगइन भएको हुनुपर्नेछ। यदि तपाई माई वर्ल्ड लिंक एपमा लगइन हुन सक्नु भएको छैन भने चाहिँ तपाईले कस्टमर केयरमा फोन गरेर नम्बर चेन्ज गर्न सक्नुहुनेछ। माई वर्ल्ड लिंकबाट आफैले चेन्ज गर्नको लागि चाहिँ तपाई माई वर्ल्ड लिंकमा जानु होला। माई वर्ल्ड लिंक एप भित्र गइसकेपछि चाहिँ तपाई माथिपट्टि रहेको प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि तपाई यहाँ सम्पूर्ण डिटेल्सहरु देख्न सक्नुहुनेछ आफ्नो। तपाई भने माथिपट्टि रहेको पेन्सिलको आइकनमा क्लिक गरेर यसलाई एडिट गर्न सक्नुहुनेछ। तपाईले नम्बर चेन्ज गर्नको लागि चाहिँ तपाई नम्बरलाई मेटाएर नयाँ राख्नुपर्ने हुन्छ। तपाईले यो नम्बरलाई चाहिँ मेटाउन सक्नुहुनेछ सजिलै र आफ्नो नयाँ नम्बर राखेर सजिलै रजिस्टर गर्न सक्नुहुनेछ। तपाईले यहाँ दोस्रो नम्बर पनि राख्न सक्नुहुनेछ। दोस्रो नम्बर राखेर पहिलो नम्बरमा कुनै समयमा पहिलो नम्बरमा समस्या आएको खण्डमा चाहिँ तपाईले दोस्रो नम्बरबाट माई वर्ल्ड लिंक एपमा लगइन गर्न सक्नुहुनेछ। यसरी तपाईले माई वर्ल्ड लिंक एपबाट आफैले वर्ल्ड लिंकको रजिस्टर गरिएको नम्बर चेन्ज गर्न सक्नुहुनेछ। र त्यस्तै तपाईले माई वर्ल्ड लिंकमा लगइन हुन सक्नु भएको छैन भने चाहिँ तपाई सपोर्टमा गएर कलमा चाहिँ यहाँ यो दुईवटा नम्बर रहेको छ। तपाईले चाहिँ यो नम्बरमा कल गरेर तपाईले नम्बर चेन्ज गर्न लगाउन सक्नुहुनेछ। यसरी तपाईले वर्ल्ड लिंकमा रजिस्टर गरिएको नम्बरलाई सजिलै चेन्ज गर्न सक्नुहुनेछ। यही नै थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला। भोलि अर्को नयाँ भिडियोमा भेटौँ नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।